एकदमै नाजुक छ कि, एकदमै नाजुक। भोलि त्यो मान्छे त्यो भित्र तल माथि भयो भने यसको जिम्मेवारी को त? म त छोरीलाई हात जोडेर भन्छु, म त्यो संस्थाको मेम्बर होइन पनि मैले अहिले बोलेको छु, मैले बाहिरबाट सपोर्ट गरेको छु छोरी है, तिमीलाई मैले छोरी भनेर सपोर्ट गरेको छु, मेरो जिम्मेवारी उसको लिने को? अनि कसले गरायो? तिन पटक माफी दिन्छ भने तिमी एकचोटि माफी देऊ, एकचोटिलाई मैले हात जोडेर बोलेको छु। 25 दिनको हो, 25 दिनबाद उता थुनामा राख्नु मिल्दैन रे। पत्रकारले नै पत्ता लगाउन सकेको छैन ऊ कहाँ छ, कहाँ बस्छ, कहाँ आउँछ, कहाँ खान्छ, कहाँ मुछ्छ, कहाँ रक्सी खान्छ, कहाँ केटी जिस्काइरहेको छ, सबै कुरो उसले पत्ता लगाउनु सक्ने। हेर्नुहोस् है, कपडा पनि सबै उल्टो लगाएको थियो उहाँले होइन, सपना जतिखेर पनि सपना ए दाई विपनामा आउनु पऱ्यो कि, त्यो सपना सपना छोडिदिनु। उसैको मात्रै पिसा गरेर, उसैको मात्रै खैरो खनेर, उसैको मात्रै भिडियो भाइरल गरिदिने मान्छे पनि छन्। जेलमै सडाएर चाहिँ म जे पनि गर्छु भन्ने खालको तिमी नगर। त्यो कहिलेसम्म उहाँलाई हिरासतमा राखिन्छ, कस्तो खालको कारवाही हुन्छ? ऊ ज्यान मारेर होइन, कसैको चाहिँ भनौँ न एकदमै ज्यानै मारेर हिँडेको व्यक्ति होइन कि। तपाईँको दाईको हालत यस्तो छ कि भन्नै नसक्ने के, सायद दाईलाई मैले त्यो हालतमा मैले पहिलोचोटि भेटेको होला। म भिडियो देखाइदिउँ, म फुटेर फोटो हालिदिउँ, त्यो सपना कहाँ जान्छ, कहाँ खान्छ, उसलाई पनि त बोलाउनु पऱ्यो, उसलाई पनि त मिलाउनु सक्नु पऱ्यो नि त। उसले त्यसको पछाडि कुद्या छ, गृह मन्त्रीको पावर लगाएर त त्यसैलाई समात्नुपर्छ, त्यसैलाई ठोक्नुपर्छ, 10 वर्ष जेल हाल्छु, 20 वर्ष जेल हाल्छु भन्छ नि, त्यो चाहिँ कतिपय हुँदैन है। फेरि मैले यस्तो अवस्थामा ल्याउने कसले गरायो कि? छोरी मान्छेले जे बोल्दा पनि सही हुने, छोरा मान्छेले बोल्दा चाहिँ त्यो चाहिँ नहुने, आँखा मात्रै देखिन्छ क्या, यसो अनुहार मात्रै अलिअलि देखिने। त्यो अवस्थामा म बोलेको छु, दाइ रुनु भयो, म पनि रोएँ हिजो लास्टमा। औल्ठो चाहिँ एउटा हाल्नु सिकाउने त भाउ हो नि। सेवारो एन्ड नमस्ते, म तपाईँहरूकै कलाकार सोनिया लिम्बू, र अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन सो। यस च्यानललाई हेरेर लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू सो मच। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। दर्शकहरू हार्दिक स्वागत छ। यतिखेर सामाजिक सञ्जालहरूमा निकै विवादमा चुलिरहेको, चर्चाको विषय बनिरहेको एउटा विषय थियो विनयजङ बस्नेत र सपना रोका मगर बिचको विवादले। अन्तत सपना मगरको उजुरीपछि विनयजङ बस्नेत लगभग करिब 4 दिन अगाडि पक्राउ पर्नुभएको छ, अहिले उहाँलाई टेकुमा राखिएको छ। र विनयजङ बस्नेतको पछिल्लो अवस्था के छ भन्ने कुराको बारेमा कुराकानी गर्नको लागि विनयजङ बस्नेतलाई पक्राउ परे पश्चात भेटेर आउनुभएको छ साथै लामो समयदेखि उहाँसँग सँगै सहकार्य गर्दै आउनुभएका सामाजिक अभियन्ता समाजसेवी राजु शेर्पा आज हामीसँग हुनुहुन्छ। उहाँसँग अलिकति यो पछिल्लो अवस्था, विनयजङ बस्नेतको अवस्था के छ र अब कति दिनसम्म उहाँ थुनामा रहनुहुन्छ, अथवा कस्तो कस्तो खालको मुद्दाहरू लाग्दैछन्, कस्तो खालको कारवाही हुनेछ उहाँलाई भन्ने कुराको बारेमा कुराकानी गर्नको लागि हामीसँग फ्रेममा हुनुहुन्छ राज गुरुङ। स्वागत छ सयाले। धन्यवाद हजुर। आराम हुनुहुन्छ? आराम छ। विनयजङ बस्नेतको अवस्था अलिकति जानकारी गराइदिनुहोस् न। विनयजङ दाई अहिले टेकुमा हुनुहुन्छ होइन, आज 4 दिन भयो उहाँलाई पक्राउ गरेको। हामी गएको थियौँ बिहान, हामी त्यहाँ गएर हामीले सोधखोज गऱ्यौँ होइन, उहाँलाई थुनामा राख्नु भएको रहेछ र हामीलाई भेट्ने मौका अलिकता कम मात्रामा थियो, तर पनि हामीलाई चाहिँ भेट्ने अलिकता अहिले चाहिँ मिल्दैन भन्ने कुरा आइसकेपछि फेरि हामीले गरेर एउटा सिफारिस लिएर होइन, अब माथिबाट ऊ लिएर आउनुहोस्, चिट लिएर आउनुहोस् अनि भेट्नु पाउनुहुन्छ भनेपछि पुण्य गौतम र हाम्रो एकजना बहिनी हुनुहुन्छ जेनिसा बोरा र म लगायत हामी 3 जना गएर चाहिँ हामी भेट्ने सफल भयौँ। र दाई एकदमै भावुक हुनुहुन्छ कि, दाई तपाईँको दाईको हालत यस्तो छ कि भन्नै नसक्ने के, सायद दाईलाई मैले त्यो हालतमा मैले पहिलोचोटि भेटेको होला। नुन खा न नुन खाएको कुखुरा हुन्छ नि, झोक्राएर बस्छ नि नुन खाएपछि, सेम त्यही भएको छ दाइलाई। तर यो कसले गरायो कि, विगत 7 वर्षदेखि व्यवहारिसेलाई एउटा दागबत्ती दिँदै आउँदै गरेको व्यक्तिलाई यस्तो अवस्थामा ल्याउने कसले गरायो कि, म यही भन्न चाहन्छु होइन र। किनभने यहाँ चाहिँ कस्तो भयो भने नि, छोरी मान्छेले जे बोल्दा पनि सही हुने, छोरा मान्छेले बोल्दा चाहिँ त्यो चाहिँ नहुने, कानुनले पनि एउटा पाटोमा हेर्नुपर्छ कि। मलाई चाहिँ के लाग्छ भने उहाँले मान्छे मारेकै होइन नि, मान्छे मारेको होइन, उहाँ ठुलो तस्कर होइन होइन, उहाँ कुनै डन होइन, कुनैलाई मार्दै हिँडेर कसैको चाहिँ बुढी लिएर चाहिँ दुनियाँ दिवाना गरेर हिँडेको मान्छे त होइन नि। एउटा घरमा बसेको एउटा बाउ छोरीको एउटा सानो विवादलाई कत्रो इस्यु बनायो त्यो। ल हेर्नुहोस् त, विश्व हल्या छ अहिले, विश्व यो चर्चा, यो चर्चाको विषय यस्तो भएको छ कि विश्व नै हल्लाइदिएको छ। तपाईँले जहाँ हेर्नुहोस् विनयजङ बस्नेत सपना रोका मगर, विनयजङ बस्नेत सपना रोका मगर,
अब जस्तै उहाँले त्यो जुन अवस्थामा भेट्नुभयो नि, साँच्चै के उहाँले त्यो गल्ती गर्नुभएको अपराध बोध महसुस भएर हो कि या के कारणले फेरि अलिक पछिल्लो समय त अलिकति फेरि पिउन पनि थाल्नुभयो भन्ने कुरा पनि कता कता सुनिन्छ, के कारणले त्यस्तो अवस्थामा भेट्नुभयो तपाईँले? जस्तै त्यो जुन बेला पक्राउ पऱ्यो नि त्यो बेला चाहिँ, त्यो पक्राउ पर्ने बेलामा त अब जहाँसम्म लाग्छ मलाई हाम्रो बहिनी शर्मिला वाइबले देख्नु भएको छ होइन, म चाहिँ थिइनँ त्यहाँ, गङ्गापुबाट बसपारकबाट पक्राउ गरेको अरे भन्ने कुरा आयो होइन, उहाँ चाहिँ नेपाल गन्जा व्यवहारसीको लागि चाहिँ लास दागबत्ती दिनुको लागि जानु लाग्नु भएको थियो, त्यो बेलामा पक्राउ गरेको अरे होइन। म शर्मिला वाइबले भनेको थियो कपडा पनि सबै उल्टो लगाएको थियो अरे उहाँले होइन, सबै कुरो दाइ टेक्नै नहुने हिँड्नै नसक्ने अवस्थामा हुनुहुन्थ्यो अरे, उहाँले देख्दा उहाँ पनि भावुक हुनुभयो अरे, उहाँले चाहिँ भिडियो एउटा बनाउनु सफल हुनुभयो अरे गाडीमा लिएर जाँदाखेरि। तर मलाई लाग्छ दाइले यो किन गर्दै हुनुहुन्छ, के कारणले दाइले यस्तो भयो अनि यसको कारण के हो, दाइले यो नीति खो दाइले पनि निकाल्नु पर्ने हो। तर कसैको नाम लिएर जतिखेर पनि सपना ए दाइ विपनामा आउनु पऱ्यो कि त्यो सपना छोडिदिनु, मैले पटक पटक भनेको छु यार, को हो सपना? एउटा बिबिसीले एउटा बिबिसी भनेको पत्रकार त हो नि, एउटा टिभी च्यानल हो नि त्यो पनि, उसले नाम निकाल्यो, उसले बिबिसी वार्डमा एउटा चाहिँ नाम कमायो भन्दैमा त्यसैको पछाडि लाग्नुपर्छ भन्ने छ त दाइ भनेर पनि मैले भनेको छु दाइलाई पटक पटक। जब पिउनुहुन्छ, जब एकदमै सिरियस हुन्छ अनि के भयो दाइ भन्छु, सपना के गर्यो सपनाले भन्छु, दाइ खालि दाइ अनि सपनाको मात्रै नाम लिने अनि डिप्रेसनमा जानु खोज्ने, त्यो होइन नि। तर यो कसले गरायो भन्दा सपनाले नै गराएको भन्ने कुरो चाहिँ आउँछ एउटा आम मान्छेको नाममा। हिजोको दिनमा सपनालाई बेबारिसे लास जलाउनु सिकाएको त बाउले हो नि, हिजो लासमा औल्ठो चाहिँ एउटा हाल्नु सिकाउने त बाउ हो नि, हिजो बुटोलको सडकमा होइन सडकमा सुतेर हिँडेको हो भनेर उसले आफैले बयान दिएको छ है छोरीले, म सडकमा सुतेर हिँडेको थिएँ, म पुलिस चौकीको छेउमा गएर चाहिँ म एउटा चाहिँ मेरो सुरक्षा पाउँछु कि भनेर म पुलिस चौकीको सडकको पेटीमा सुतेको व्यक्ति हो म होइन, हो म त्यो ठाउँबाट आज यो ठाउँमा आएको छु, उसले खुद बयान दिएको छ छोरीले नै, त्यो राम्रो कुरा हो, उसले आफ्ना विगतका कुरो आफैले प्रष्ट भनेको छ। तर म चाहिँ के भन्छु भने सानो एउटा सानो गल्तीले म भिडियो देखाइदिउँ, म फुटेर फोटो हालिदिउँ भनेको भरमा उसलाई पनि ठुलो सजाय पाउनुपर्छ भन्ने छैन, यो हुँदैन। कस्ता कस्ता तस्करहरू हिँडिरहेछ यार यहाँ, कस्ता कस्ता चाहिँ यहाँ चेलीबेटी चाहिँ भनौँ न दिनधारै मारिरहेछ, चेलीबेटीहरू दिनधारै बलात्कार गरिरहेछ, त्यो व्यक्तिलाई समाउनु पऱ्यो नि, कहाँ गयो त्यो कानुन होइन र? दिनधारै तपाईँको सिन्धुलीको घटना हेरौँ न, अहिले तपाईँले देख्नु भएको छ त सासुको र उसको एउटा ज्वाइँको बुहारी र ज्वाइँको मेरो गाउँको हो, 40-50 लाख रुपियाँ दिएर चाहिँ मान्छेले चाहिँ उहाँ चाहिँ सुपारी दिएर चाहिँ मार्नु लगाइरहेछ, त्यस्तो व्यक्तिहरूलाई समाउनु पऱ्यो नि होइन। विनयजङ को हो त? विनयजङ त कुनै ठुलो अपराधी त होइन नि, ए त्यसको पछाडि कुद्याछ गृह मन्त्रीको पावर लगाएर त त्यसैलाई समात्नुपर्छ, त्यसैलाई ठोक्नुपर्छ, यो त होइन नि। अब के हो भन्ने कुरा छ, जस्तै कहिलेसम्म उहाँलाई अब हिरासतमा राखिन्छ, कस्तो खालको कारवाही हुन्छ र खासमा उहाँलाई चाहिँ अलिकति अभद्र व्यवहार को चाहिँ अभियोगमा चाहिँ पक्राउ गरिएको भन्ने कुरा छ, त्यहाँ के बुझ्नुभयो तपाईँले प्रहरी कार्यालयमा गइसकेपछि? हामीले बुझ्दाखेरि चाहिँ हामीले प्रहरी कार्यालयमा बुझ्दाखेरि चाहिँ उहाँलाई अब 7 दिनको भन्ने कुरा आयो, हामी यता हामी सिडिओ कार्यालय पनि आयौँ, हामी बगरमाल सिडिओ कार्यालय आयौँ, हामी सरकारी वकिल कार्यालय पनि आयौँ, बुझ्दाखेरि उहाँलाई 7 दिनको म्याद थपिएछ भन्ने कुरा आयो होइन। हामीले भेटघाट गऱ्यौँ, मैले चाहिँ थोरै बोल्ने मौका पाएँ दाइलाई झ्यालबाट, दाइ एकदमै भएको हुन्छ, दाइ रोइरहनु भएको थियो, म पनि रोएँ, दाइ अब होला मैले गल्ती गरेँ, म नसामा के बोलेँ दाइ मलाई थाहा छैन होइन, दाइ यसो मेरो अब एकदमै अब बाहिर एकदमै सबै भण्डाफोर अब सबै मेरो बिग्रियो दाइ, यसो के गर्नु सक्नुहुन्छ भने दाइ सहयोग गरिदिनु होला प्लिज दाइ, राजु दाइ प्लिज तपाईँहरू भएर मेरो चाहिँ घरलाई ह्यान्डल गरिदिनु होला दाइ यार, पूजाहरू छ, महिलाहरू मात्रै छन्, पवित्र छ दाइ, केही समाज केही समस्या पर्छ दाइ, त्यसमा तपाईँले ठुलो हामीलाई योगदान गर्नुपर्छ दाइ, फेरि पनि गरिदिनुपर्छ दाइ भनेर एकदमै भावुक भएर त्यो गाडीमा कैदीलाई ल्याउने जुन गाडी हुन्छ पुलिसको त्यो भ्यानमा झ्यालबाट थोरै तपाईँको झ्याल पनि कस्तो छ भने जाली जाली भएको के आँखा मात्रै देखिन्छ के यसो अनुहार मात्रै अलिअलि देखिने त्यो अवस्थामा म बोलेको छु, दाइ रुनु भयो म पनि रोएँ, त्यतिखेर शर्मिला भाइ बहिनी पनि हुनुहुन्थ्यो यतापट्टि, शर्मिला बहिनी पनि एकदमै भावुक हुनुभयो, ऊ पनि रोइरहेको थियो, पुनि दाइ रोइरहनु भएको थियो, किन उसको अवस्था देखेर रोएको हो कि एकदमै नाजुक छ कि एकदमै नाजुक, भोलि त्यो मान्छे त्यो भित्र तल माथि भयो भने यसको जिम्मेवारी को त, जिम्मेवारी उसको लिने को, उसले कसले गरायो
यो कुरोमा हामी एकदमै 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 गहिराएर हामी जाँदैछौँ होइन। ए बाबा, उसले एउटा गल्ती गर्यो भन्दा पनि लाखौँ काम गरेको, लाखौँ चाहिँ उसले गुण गरेको चाहिँ बिर्सिने, ल एउटा गल्ती गर्यो, उसले पिएर नाना थरी बोल्यो, उसले भनेको छ कानुनले जति सजाय दिन्छ म सजाय भोग्नु तयारी छु दाइ, म सजाय भोग्छु दाइ, के भन्दा मैले गल्ती गरेँ हो नि त म सजाय भोग्छु, तर त्यो सजाय भोग्नुमा पनि दुबईको चाहिँ केही छ कि भन्ने कुरा। अनि दाइले मैले भने तपाईँले गल्ती गर्नुभएको छ भने दाइ मैले गल्ती गरेको भन्नुहोस् होइन, तपाईँलाई बरु छोरी आएर अलिकति माफी कम माफी दिने हो कि, अनि तपाईँहरूलाई चाहिँ तपाईँलाई फेरि पनि उहाँले चाहिँ एउटा बाउको अब बाउ भनेर एकचोटि चाहिँ उहाँलाई तपाईँलाई फेरि आएर सम्मान पो गर्ने हो कि। भनेपछि त्यसपछि चाहिँ सपनाले के प्रतिक्रिया दिनुभयो, तपाईँहरूसँग कुनै त्यस्तो सम्पर्क छ कि छैन अहिले चाहिँ? सपनासँग त मेरो कुनै पनि सम्पर्क छैन, मलाई अब जहाँसम्म लाग्छ सपना बहिनीलाई पनि हामीले त्यहाँदेखि टेकुमा भेटौँ आउनुहोस् भन्ने कुरो चाहिँ हामीले भनेको हौँ, किनभने सपनाको पनि राय सल्लाह लिनुपर्छ। उहाँलाई हामीले के सल्लाह लिनु खोज्यो भने तपाईँमाथि अत्याचार भएकै हो त होइन, तपाईँमाथि शोषण भएको हो त नानी, शोषणै भएको भने बाबु हो, हिजो विगतका कामहरू तिमीलाई यत्र यत्र कामहरू सिकायो, यस्ता यस्ता कामहरू उसले गर्यो, तर त्यो कुरालाई चाहिँ तिमी बिर्सिएर अहिले यही कुरालाई तिमी गहिराएर गोरालाई चाहिँ उसलाई चाहिँ भित्री चाहिँ जेलमै सडाएर चाहिँ म जे पनि गर्छु भन्ने खालको तिमी नगर भन्नु खोजे चाहिँ हामीले थियौँ, तर आउनु भन उहाँ अब कहाँ जानुभएको छ कहाँ हुनुहुन्छ उहाँलाई नै थाहा होला होइन। हामीले ए बाबा यत्र पत्रकार छ यार यो नेपालमा, पत्रकारले नै पत्ता लगाउन सकेको छैन ऊ कहाँ छ कहाँ बस्छ, ल एकचोटि लास जलाएको देखाइदियो भने उसले फोटो पोस्ट गरे पनि ए फलान ठाउँ रहेछ त ऊ भन्ने मात्रै हो, होइन भने त्यो अब भनौँ न एउटा विनय जङ्गले चाहिँ कहाँ आउँछ कहाँ खान्छ कहाँ मुछ्छ कहाँ रक्सी खान्छ कहाँ केटी जिस्काइरहेको छ सबै कुरो उसले पत्ता लगाउन सक्ने, हेर्नुहोस् है होला यहाँ यस्ता यस्ता पत्रकारहरू छन् उसैको मात्रै पिसा गरेर उसैको मात्रै खैरो खनेर उसैको मात्रै भिडियो भाइरल गरिदिने मान्छे पनि छन्, तर त्यो सपना कहाँ जान्छ कहाँ खान्छ उसलाई पनि त बोलाउनु पऱ्यो उसलाई पनि त मिलाउन सक्नु पऱ्यो नि त, उसले त्यो कुरा चाहिँ सकेको छैन, मलाई एकदमै अनौठो लाग्छ। भूमिगत त हो नि, अब मैले देखेको छुइनँ एक्चुली सम्मान गर्नु पाएँ मैले मेरो घर अगाडि गुइसरीमा छोरीसँग, मैले छोरी नै भनेर सम्बोधन गरेको छु, अन्यथा नसोध्नु होला फेरि। अब ठिक छ सर, के भन्नुहुन्छ अब उहाँ पक्राउ पर्नुभयो अब कहिलेसम्म राख्ने कुरा छ विनय? अब पक्राउनु पर्नु भएको छ होइन, जहाँसम्म लाग्छ मलाई ढलोटी खोल्छ होला, ढलोटी खोल्यो भने अब कुनै दाइले मान्छे मारेकै होइन, कुनै चाहिँ अब कसैलाई चाहिँ अब भनौँ न अभद्र व्यवहार गरेको भने कसैलाई बलात्कार गरेकै होइन, उसले भनेको छ त मलाई बलात्कार गरेको त छैन, तर मलाई अभद्र व्यवहार गरियो भन्ने कुरो मात्रै त हो नि, अभद्र व्यवहार भनेको 25 दिनको म्याद हो। अब वकिलहरूले नै अब एउटा भनौँ न एउटा राम्रो अब एउटा हरिभक्ता वकिलहरूले नै त्यस्ता कुरा गरेका छन्, म भनेको त साधारण व्यक्ति हो होइन, हामीले जे सुन्छौँ त्यही भन्ने हो, 25 दिनको हो, 25 दिन बाद उता थुनामा राख्नु मिल्दैन अरे होइन, उहाँलाई ढलौटी खुल्छ अरे, अब त्यो ढलौटी खुल्यो भने अब के गर्ने कसो गर्ने त्यसपछि हामी जान्छौँ त्यहाँ, हामी तपाईँलाई त्यसको अपडेट पनि दिन्छौँ, तर मलाई जहाँसम्म लाग्छ ऊ कुनै ठुलो कैदी होइन के, ऊ ज्यान मारा होइन, कसैको चाहिँ भनौँ न एकदमै ज्यानै मारेर हिँडेको व्यक्ति होइन के, त्यसरी सजाय दिनु मिल्दैन जस्तो लाग्छ। तर यति दाइलाई चाहिँ 10 वर्ष जेल हाल्छु 20 वर्ष जेल हाल्छु भन्छ नि त्यो चाहिँ कदिबा हुँदैन है, फेरि मैले भनिहाल्छु फेरि जति सपनाको सपोर्ट छ नि त्यति विनय दाइको पनि सपोर्ट छ, किनभने हिजोको दिनमा विनय दाइले गरेको कामलाई मान्छेले सपोर्ट गर्ने हो कि, एउटा गल्ती गऱ्यो भन्दैमा त्यसलाई ओह्रालो लागेको मृगलाई चाहिँ बाछाले पनि खेच्छ भन्छ त्यो तरिकाले कोही पनि नजाउँ, सपोर्ट गर्नुहुन्छ भने दुवैलाई गर्नुहोस्, विनयलाई पनि गर्नुहोस् छोरीलाई पनि गर्नुहोस्, दुवैलाई मिलाउने प्रयासमा तपाईँहरू आउनु होला। अब अन्त्यमा छौँ, सपनाले के सन्देश रहन्छ तपाईँले अब यो कुराकानी गर्दै गर्दा जो यतिखेर एकदम विक्षुब्ध अवस्थामा हुनुहुन्छ पक्राउ परेर होइन हिरासतमा हुनुहुन्छ, सपना यतिखेर बाहिर आफ्नै खालको संसारमा हुनुहुन्छ, यहाँको सन्देश के रहन्छ सपनालाई? म त छोरीलाई हात जोडेर भन्छु, म त्यो संस्थाको मेम्बर होइन पनि मैले अहिले बोलेको छु, मैले बाहिरबाट सपोर्ट गरेको छु छोरी है, तिमीलाई मैले छोरी भनेर सपोर्ट गरेको छु, मेरो कान्छी छोरीको बराबरको उमेरको छौ तिमी, आइदेऊ प्लिज, उसले गर्नु नगर्नु गल्ती गर्यो होइन, जस्तो पनि मान्छेलाई 3 पटक माफी दिन्छ भने तिमी एकचोटि माफी देऊ, एकचोटिलाई मैले हात जोडेर बोलेको छु, तिमी आएर एकचोटिलाई जे भने पनि गल्ती गर्यौ, अब आइन्दा गल्ती नगर, तिम्रो पाटोमा तिमी लाग, मेरो पाटोमा म लाग्छु, मलाई जिस्काउने काम नगर भनेर तिमीले भन्छौ भने दाइले एकचोटि मौका देऊ, म यही भन्न चाहन्छु। हजुर, धेरै धेरै धन्यवाद सर, अब बाँकी अपडेटहरू तपाईँहरूसँग फेरि लिनेछौँ, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै एकदम थ्याङ्क यू। हस्, तपाईँहरू पनि आइदिनु भयो, 2 वचन बोल्ने मौका पाएँ, फेरि पनि अपडेट लिएर आउँछु म हजुरसँग, फेरि पनि सामेल हेरौँ हजुरलाई म यी कुराहरू राख्नेछु, थ्याङ्क यू।